Very clear. Guys, welcome back to Kalpana Vlogs, and it's me, Kalpana Thapamagar. As I see, my vlog is here. But I'm going to start. I'm going to take a 11 bus to Lagi Kosa. And I'm going to walk here. I'm going to walk here. Guys, I'm going to be here. This is 11 bus to Lagi Kosa. अनि म चाहिँ भक्खर उठेर यहाँनिर तातो पानी पिएर यहाँ साग टिप्न आएको छु अब खानाको लागि रेडी गर्नको लागि म भक्खर किन उठेको भन्दाखेरि आज राति चाहिँ हामीले पंकज बिरामी भएर तत्कालिन हस्पिटलमा जोइन गर्नुपर्ने भयो हिजोदेखि पंकज बिरामी भएको अनि बिहान दिदीले चाहिँ मेडिकलबाट औषधि ल्याउनु भएछ लिएर औषधि त खुवाउनु भएको तर औषधिले राम्रो कामै गरेन अनि औषधिले काम नगरेपछि उसको ज्वरो चाहिँ घट्नुपर्नेमा झन् बढ्दै गयो अनि त्यसै 9-10 बजी चेक गर्दाखेरि 103 डिग्री 103 थियो अनि त्यसपछि फेरि भरे 10-11 बजीतिर चेक गर्दाखेरि लगभग 104 पुग्यो 104 पुगेपछि चाहिँ हामी सबै एकदमै डरायौँ अनि अगाडि त्यो 103 पुग्दाखेरि नै हस्पिटल लाने भनेर हामीले ट्याक्सी खोज्यौँ ट्याक्सी खोज्दाखेरि सबै ट्याक्सीको नम्बरहरू भएको नम्बरमा कल गर्दाखेरि कोही ट्याक्सीले फोन रिसिभ गरेन कोही ट्याक्सी चाहिँ टाढा भयो अनि पठाउला खोज्दा पनि पठाउ पनि हामीले देखेनौँ पठाउ पनि बसेको थिएन अनि पठाउको नम्बरहरू थियो पठाउको नम्बरमा कल गर्दा पनि कल रिसिभै भएन हिजो किनकि रातको 12-1 बजिसक्यो त्यति बेला रिसिभै भएन अनि त्यसपछि हामीले अलिकति ठिक भयो भने हस्पिटल नलाने हो कि भनेर बिहान मात्रै लाने हो कि भनेर सोचेको थियौँ अनि फेरि पनि झन् ज्वरो बढेपछि चाहिँ हामी चाहिँ हामी दुईजना दिदी अनि हामी तिनजना भएर बाबुलाई बोकेर चाहिँ तल चौकतिर ट्याक्सी पाइन्छ कि भनेर गएको ट्याक्सी कुनै पनि चौकतिर थिएन अनि हामी तलको चौकमा अर्को चौकमा जाँदै गर्दाखेरि चाहिँ ठ्याक्कै एकजना पर्यटक मात्र भन्ने भ्यान आयो अनि त्यो भ्यानमा चाहिँ अनि त्यो भ्यानको ड्राइभर दाइले चाहिँ कहाँ जाने के गर्ने निकै आपदमा म लगिदिन्छु भन्ने कुरा गर्नुभयो अनि त्यसरी हामी चाहिँ भन्नुभयो अनि कहाँ जाने के गर्ने भन्नुभयो अनि हामी चाहिँ इसान हस्पिटल जान लागेको हामीले ट्याक्सी पाएन अनि हामी वेट गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ त्यसो भए म लगिदिन्छु भनेर भन्नुभयो र उहाँले लानुभयो अनि त्यसपछि हामी लगभग 1 बजिसकेको थियो होला रातको अनि हामी इसान हस्पिटल जोइन भयौँ अनि इसान हस्पिटलमा इमर्जेन्सीमा जोइन भएपछि चाहिँ पङ्कजको चेकअप गर्दाखेरि चाहिँ पङ्कजको छातीमा खराबी र उसलाई टन्सिल धेरै भएको कारणले छातीमा खराबी भयो अनि खराबी भएको कारणले चाहिँ उसको पिसाब र ब्लड टेस्ट गर्नुपर्छ भनेर चाहिँ भन्यो अनि हामीलाई 1-1.5 घन्टा लाग्छ भनेर छातीको एक्सरे गरेर पिसाब र ब्लड चेक गर्नको लागि चाहिँ ल्याबमा छोडिराख्यौँ अनि ल्याबमा छोडेर हामी 1-1.5 घन्टा वेट गऱ्यौँ अनि वेट गरिसकेपछि चाहिँ अनि हामी त्यहाँबाट डक्टरलाई चेकअप गरेर औषधि लिएर हामी ब्याग फर्क्यौँ अनि ब्याग फर्किँदा लगभग 3 बजिसकेको थियो अनि 3 बज्दाखेरि 3 बजिसकेको थियो अनि 3 बजिसकेपछि हामी आएर बाबुलाई पानी सानी खुवाएर औषधि खुवाएको 15-20 मिनटपछि उसले यस्तो भोमिट गर्यो अनि यति धेरै झन् ज्वरो बढ्न थाल्यो अनि हामी चाहिँ अब के गर्ने होला औषधि खाएको आधा घन्टासम्म पनि त्यसले केही प्रभाव देखाएन भने चाहिँ हामी फेरि हस्पिटलै लाने भनेर बसिरहेको थियौँ तर आधा घन्टा पछाडि चाहिँ उसलाई अलिकति ठिक हुँदै गयो त्यही भएर बिहान सुत्दाखेरि म चाहिँ त्यही 2-3 घन्टा सुतेँ होला दिदीहरू चाहिँ सुत्नु पनि भएको छैन त्यस कारण चाहिँ अनि भर्खर उठेर यहाँनिर म चाहिँ साग टिप्न आएको गाइस अनि त्यस्तै छ अब अहिलेको कन्डिसन अलिकति खराब छ तपाईँहरू पनि आफ्नो साइडबाट आफ्नो बालबच्चाहरूको केयर गर्नु होला भन्दा पनि यस्तो अवस्थामा बिरामी हुन्छ त्यही पनि केयर त गर्नुपर्छ सो गाइस अब चाहिँ मैले साग टिपिसकेँ अब त्यही भएर खाना बनाएर खानुपर्छ
यति राम्रो साग छ नि गाइस के गर्नु चिसोमा यो रायो साग चिसो रायो साग होइन यो त चाइनिज साग भन्छ यो चिसोमा धेर खानु हुँदैन भन्छ नि सागहरू पनि अनि चिसोमा स्पेसली रुगा लाग्दाखेरि चाहिँ खानु हुँदैन भन्छ अनि हाम्रो फ्यामिलीमा चाहिँ अहिले सबैलाई रुगा लागेको कारण हामी चाहिँ साग खाइरहनु पाएको छैन तै पनि हामी अब त्यसलाई पचाएर खान खोज्दैछौँ आज चाहिँ हामी साग खान तयार गर्दैछौँ यति टिप्यो यति पुग्ने हो कि नपुग्ने हेर्न सक्नुहुन्छ यस्तो राम्रो साग छ अनि साग टिपेर अब साग धोएर साग पकाएर खाने प्लान्टमा छौँ आज चाहिँ हामी रुगा खोकी सबलाई पचाउँदै पङ्कज ठिक छ अहिले हेर बिरामी हुने मान्छे रातभरि बिरामी भयो अहिले यसरी मोबाइल चलाइराखेको छ तिम्रो अनलाइन क्लास भयो छैन आज नहुने रे ए भनेपछि अनि अहिले ठिक छ आया भएको छ कि छैन छैन घाँटी दुखेको छ कि छैन ज्वरो आएको छ कि छैन आछैन ल गुड गुड बोय नाइन नाइन फाइभ टु ए नाइन फाइभ टु थियो ए ल गुड गुड अब चाहिँ ठिक हुने भयो होइन राति उस्तो धेरै ज्वरो नआउनु भयो बिरामी मान्छे हेर्नुहोस् रातभरि बिरामी भएको मान्छे ल हेर यहाँ हेर ऊ कहाँ पल्टेको हो अति सबै बेडको हेर अब सब सब बिगारेको कहाँ हो यहाँ आऊ न यहाँ ल रातभरि बिरामी हुने मान्छे है है अनि अहिले चाहिँ यस्तो छ होइन अहिले चाहिँ तन्दुरुस्त यस्तो अब नाच्छ पनि होला डान्स पनि गर्छ होला रातभरि निन्दा नपुगेर मम्मी चाहिँ सुतिरहनु भएको छ ऊ चाहिँ डिस्टर्ब गर्दैछ अँ पाँच मिनट मम्मीलाई सुत्नु देऊ रातभरि सुत्नु भएको छैन तिमी पनि बिरामी भएर नसुतेको सुत तिमी पनि गाइस अहिले चाहिँ ठ्याक्कै कति बजेको छ भन्दाखेरि 1:30 भएको छ अनि सो अहिले चाहिँ म चाहिँ खानासाना खाएर अनि क्लास जान लागेको अनि हिजो रातभरि सुतेको छैन अनि निन्दा अलिक राम्रो पुगेको छैन तै पनि म चाहिँ क्लास जाँदैछु र अहिले पङ्कज ठिकै छ हिजो रातिको ठिकै छ भन्दा पनि पहिलाको जस्तो पुरै ठिक त छैन तर हिजो रातिको कम्पेयरमा चाहिँ आज अलिकति फ्रेस छ अलिकति ठिक छ सो आई होप अब ठिक हुन्छ सो गाइज तपाईँहरू पनि आफ्नो ठाउँ बसेर आफ्नो केयर गर्नुहोला कन्डिसन अलिकति खराब छ र म पनि आफ्नो साइडबाट केयर गर्नेछु र आजको भिडियो चाहिँ अलिकति छोटो भयो आगामी दिनहरूमा चाहिँ म अलिकति लामो भिडियो बनाउने कोसिस गर्नेछु र आजलाई भने बाई अब नेक्स्ट भिडियोमा भेटौँला टेक केयर बाई